Hello everyone. Today we are going to start a new topic in Microsoft PowerPoint 2010, the next version. The topic is about countdown timer in PowerPoint. What is countdown timer? Countdown timer kasto huncha? Kasari kaam garcha yesko barema hami herum. Yo kasto huncha? Hamile agadi nai yelai banaera rakheka thiyau. म प्ले गर्छु हेर्नु होला 5 4 3 2 1 काउन्टडाउन टाइमर यस्तो खालको हुन्छ एकदम सजिलो छ गाह्रो छैन केही पनि यसलाई म सिम्पल प्रोसेसबाट सिम्पल तरिकाबाट बनाउने कोसिस गर्छु अब सुरु गरौँ है हामी फाइल मेनुमा जाने हामी न्यूमा जाने ब्ल्याङ्क प्रेजेन्टेसन राख्ने यसमा अनि क्रिएटमा जाने तपाईँ देख्न सक्नुहुन्छ यहाँ एउटा गाइड्स आइरहेछ यो कहाँबाट आइरहेछ भन्दाखेरि भ्यूमा गएर यहाँ टिकमा गरेका छौँ हामीले त्यो भएर गाइड्स आइरहेछ गाइड्स चाहिँ रन दिनु हामीलाई सर्कल ड्रइङ गर्दाखेरि सेन्टर पोइन्ट कहाँ छ भनेर थाहा पाउनुलाई यसले सहयोग गर्छ यो दुइटा बक्सलाई हामी हटाइदिउँ दुइटा बक्सलाई सिलेक्ट गर्ने अनि किबोर्डमा डिलिट थिच्ने इन्सर्ट ट्याबमा जानु अनि सेपमा जाने हामीहरू अनि अबलमा जाने अनि सिप थिचेर यसलाई ड्रइङ गर्नु होला अबललाई तपाईँ देख्न सक्नुहुन्छ अबल हाम्रो सर्कल होइन ड्रइङ भइरहेछ यहाँ सेतो ब्याकग्राउन्ड छ ब्याकग्राउन्ड हामी चेन्ज गरौँ सेतोमा हामी राइट क्लिक गर्ने फर्मेट ब्याकग्राउन्डमा जाने त्यसपछि स्वेट फिल हुनुपर्छ माथि यहाँ कलरमा जाने अनि ब्ल्याक कलर राख्ने अनि एप्लाई टु अल गर्ने क्लोज गर्ने तब हाम्रो सर्कल यो बिचमा छैन यो ठ्याक्कै यसलाई हामीले बिचमा राख्नुपर्छ माथि फर्मेट आइरहेछ फर्मेटमा जाने एलाइनमा जाने एलाइन सेन्टर अनि एलाइन मिडल गरिदिने ठ्याक्कै बिचमा बस्छ यो ल अब यसको अर्को एउटा फेरि सर्कल बनाउने हामी अबलमा फेरि जाउँ हामी यहाँ अबल आइरहेछ तपाईँले यहाँ गइरहनु पर्दैन यो सेपमा गइरहनु पर्दैन यो यहीँ आइरहेछ फर्मेट टाइममा जाने ल हामी यहाँ अबलमा जाउँ सिप थिचेर फेरि एउटा ड्रइङ गरौँ हामी त्यसपछि यसको हामी सेप फिल्डमा जाने यसको ब्याकग्राउन्ड हामी ब्ल्याक गरिदिउँ यसलाई पनि एलाइनमा जाने एलाइन सेन्टर गरिदिने एलाइन अनि मिडल गरिदिने ल दुइटालाई सिलेक्ट गर्ने सिफ्ट थिच्ने किबोर्डमा अनि एउटामा सिलेक्ट गर्ने अनि अर्कोमा सिलेक्ट गर्ने हामी एनिमेसनमा जाने अनि यसलाई विल एनिमेसनलाई एनिमेसनमा राखिदिने यसमा क्लिक गर्ने यो यसको छाँटकाट आउन थालिसकेको छ कस्तो खालको हुन्छ भनेर ल अब हामी यसमा एनिमेसन एप्लाई गरौँ है होइन यसमा अलिक सेटिङहरू मिलाउँ हामी एनिमेसनमा एनिमेसन ट्याबमा छौँ हामी एनिमेसन पेनमा जाने माथि यहाँ बटन हुन्छ एउटा तपाईँ देख्न सक्नुहुन्छ यहाँ दुइटा अबल 4 अबल 3 भनेर लेखेको छ पहिलो म अबल 4 राख्ने त्यसपछि यहाँ यसको साइडमा एउटा बटन हुन्छ सानो त्यसमा क्लिक गर्ने यसमा क्लिक गर्ने है ल अनि हामी टाइमिङमा जाने टाइमिङमा जाने त्यसपछि यहाँ डिलेमा हामी राखौँ एक राख्ने ड्युरेसनमा हामीले 1 सेकेन्ड फास्ट रिपिटमा 5 राख्ने है ल स्टार्टमा यसलाई विथ प्रिभियस गरिदिने विथ प्रिभियस 0 1 सेकेन्ड फास्ट एन्ड 5 ओके गरिदिने ल अर्कोलाई पनि त्यस्तै गर्ने अर्कोलाई पनि क्लिक गर्ने यहाँ जाने टाइमिङमा जाने विथ प्रिभियस अनि डिलेमा यसमा एक राख्ने ड्युरेसनमा 5 सेकेन्ड फास्ट गर्ने रिपिटमा हामीले 5 राख्ने विथ प्रिभियस 1 सेकेन्ड फास्ट अनि रिपिटमा 5 राख्ने ओके गरिदिने ल यसलाई प्ले गरेर हेरौँ कस्तो आइरहेछ हेर्नु होला स्टप फेरि प्ले गरौँ यहाँ के मिलेन यसमा हाम्रो फेरि एकचोटि हेरौँ ल यसलाई
यहाँ जाने टाइमिङमा जाने 015 विथ प्रिभियस यसलाई पनि टाइमिङमा जाने यहाँ हाम्रो 1 फर्स्ट यसमा हाम्रो के भएको छ यहाँ 1 भएछ यो 1 115 यो पनि अनि यो अर्को पनि 115 हुनु पऱ्यो है हाम्रो दुइटै होइन 115 है ल विथ प्रिभियस प्ले गरौँ हेर्नु 1 2 3 4 5 ल त्यसपछि हामी अब नम्बर चाहियो हामीलाई हामी इन्सेट्यामा जाने सेपमा जाने अनि बक्समा जाने बक्सलाई क्लिक गर्ने अनि यहाँ हामीले 5 लेख्ने बक्सभित्र कहिले काहीँ हाम्रो यो यहाँ हाम्रो 5 लेख्दाखेरि नआउनु सक्छ त्यतिखेर यसो कलर हामी यहाँबाट चेन्ज गर्ने हेर्नु होला होइन ल यहाँ कलर ब्याकग्राउन्ड कलर यसको फन्ट कलर नमिलेको हुनसक्छ यसको फन्ट चेन्ज गरिदिन्छु म एडोब एरोबिक्स तपाईँ जुन पनि राख्न सक्नुहुन्छ यसको फ्रन्ट साइज ठुलो पार्ने हेर्नु होला यो ठुलो पारिरहेको छु ल यसलाई साइडमा राख्यो यसरी 5 भयो अब यसमा हामीले एनिमेसन दिनुपर्छ यसलाई यो 5 सेलेक्ट गर्ने यो बक्सलाई सेलेक्ट गर्ने हामी एनिमेसनमा जाने त्यसपछि यसलाई हामी एपियर दिउँ एपियर दिउँ एनिमेसन त्यसपछि यहाँ एड एनिमेसनमा जाने अनि मर एक्सिट एनि इफेक्टमा जाने अनि त्यसपछि यसलाई हामी अर्को दिउँ डिसएपियर गरिदिउँ है यसलाई ओके गरौँ हेर्नु यहाँ प्ले गरेँ हेर्नु यसलाई हाम्रो के भएको छ यो अगाडिको हेरौँ हामी अगाडिमा हामीले के गरेको छ यसलाई भन्दाखेरि यो एपियर ठिक छ हाम्रो प्रोसेस ठिक छ एकदम ठिक छ यो एपियर भयो अनि यो चाहिँ हाम्रो डिसएपियर भयो अब यसलाई के गर्नुपर्छ भन्दाखेरि हामीले यसमा यसलाई हामीले यसको टाइमिङ मिलाउनुपर्छ हामीले यसको यसको यहाँ यसलाई यहाँ राखेर विथ प्रिभियस गर्ने अनि डिले हाम्रो 0 हुन्छ तलकोलाई चाहिँ हामीले यसलाई पनि विथ प्रिभियस गर्ने अनि डिले हाम्रो 1 हुन्छ है ल प्ले गरौँ ल यसको माथिको हाम्रो विथ प्रिभियस अटो 00 तलको चाहिँ हाम्रो विथ प्रिभियस अटो 1 सेकेन्ड है अब यसलाई हामीले यसको डुप्लिकेट गर्ने डुप्लिकेट गर्नलाई यसको बक्सलाई सेलेक्ट गर्ने अनि किबोर्डमा कन्ट्रोल प्लस डी थिच्ने डुप्लिकेट हुन्छ यसको अर्को बन्यो यो यसलाई हामी अब यसमा 4 लेखौँ 4 लेखौँ 4 आइरहेको छ हेर्नु यो अनि त्यसै अब यहाँ 4 हेर्नु यहाँ यसको अब यहाँ 4 दुइटा छ यहाँ हेर्नु यो अब यसलाई हामीले पहिलोकोलाई चाहिँ हामीले यसमा यहाँ राखेर यहाँ क्लिक गरेर यहाँ यसमा यसलाई एक गरिदिने अनि त्यसपछि तलकोलाई हामीले यसमा 2 गरिदिने हेर्नु होला प्ले गर्छु म ल यो 4 चाहिँ माथि डिले 1 गर्ने अनि तलकोलाई चाहिँ 2 गर्ने फेरि त्यसपछि यसको डुप्लिकेट बनाउने 4 नै बक्स 4 कन्ट्रोपस डी थिच्ने अर्को बक्स बनाएर आउँछ अनि यसलाई यहाँभित्र 3 लेख्ने अब यसको नि हामीले यहाँ जाने यसको एनिमेसनमा जाने अब यसलाई हामीले 2 गरिदिने तलकोलाई चाहिँ हामीले 3 गरिदिने ल माथिको हाम्रो 2 तलको 3 हेर्नु होला यो माथि 0 यसको डि
डिले हेर्नु होला 00 तल 1 भयो फेरि 1 2 भयो फेरि 2 अनि त्यसपछि 3 भयो अब अर्को अब यो 3 लाई सिलेक्ट गर्ने अनि कन्ट्रोल प्लस डी थिच्ने अर्को बक्स आउँछ अब यसमा हामी 2 लेखौ है 2 लेख्ने अब एनिमेसन मा जाने अहिले हाम्रो 3 भएछ अब यसलाई 2 को लागि के गर्ने 3 गर्ने अनि तलको लागि हामीले यसमा 4 गर्ने है ल लास्ट अब यो 2 लाई सिलेक्ट गर्ने कन्ट्रोल प्लस डी थिच्ने हामीले अर्को चित्र ल्याउँ हामी यतातिर अब यसमा हामी 1 लेखौ एनिमेसन मा जाने अहिले हामी 2 को अन्तिममा के भएको छ हाम्रो 4 भएको डिले अब यसलाई के गर्नु पर्छ हामीले यसलाई हामीले 4 गर्दिने तलकोलाई हामीले यसमा 5 गर्दिने अब हामी हेर प्ले गरे हेरौं यसमा 5 4 3 2 1 है ल अब यसलाई हामी ठ्याक्कै बीचमा राखौं अब स्मल 5 मा क्लिक गर्ने यसको फर्मेट ट्याबमा जाने अलाइन मा जाने अलाइन सेन्टर अलाइन मिडल गर्दिने है ल अब फोल्डर पनि क्लिक गर्ने अलाइन मा जाने अलाइन सेन्टर एटा अलाइन मिडल गर्दिने ल 3 को पालो छ त्यसैले तपाई हामीले 3 लाई जा पनि सार्न सक्छौ मिलाउन सकिन्छ ला सारेर ल 3 लाई हामीले अलाइन मा जाने अलाइन सेन्टर अनि अलाइन हामीले मिडल गर्दिने 2 को पालो अब 2 को लाई अलाइन मा जाने हामीले अलाइन सेन्टर अनि अलाइन हामीले मिडल गर्दिने 1 को पालो अलाइन सेन्टर अलाइन हामीले मिडल गर्दिने लाइन प्ले गरे हेरौ यहाँ प्ले गरौ 5 4 3 2 1 है ल ठीक छ यसरी हाम्रो भइराछ हामीले यसमा कैचुरी राखेका छौँ यसको माथि हेर्नु टाइमिङहरू हामी यहाँ 5 छ यो तल पनि हाम्रो के छ तल पनि हाम्रो 5 छ हैन 5 राखेका छौँ डिले से 1 सेकेन्ड भएको छ यो यसलाई हामी एनिमेसनमा हेरौँ हामी ड्युरेसन यसको हामी कम गरिदिउँ ड्युरेसन चाहिँ यसको यसको माथि गरिदिने डिले चाहिँ कम गरिदिउँ यसको हामी तरगन त्यही गर्ने ड्युरेसन 1 हुन्छ डिले चाहिँ कम गरिदिउँ अब प्ले गरेर हेरौँ 5 4 3 2 1 है ल यसरी हाम्रो के भएको छ काउन्ट डाउन टाइमर इन माइक्रोसफ्ट पावर पोइन्ट 2010 एन्ड नेक्स्ट भर्सन हाम्रो फिनिस हुन्छ यो एकदम सजिलो तरिका छ गर्नलाई पछि हामी स्लाइड सो गर्छौँ फर्म बिगिनिङ गर्छु हेर्नु होला फर्म बिगिनिङ 5 4 3 2 1 ल यसरी हामीले काउन्टडाउन टाइममा बनाउन सकिन्छ तपाईँलाई भिडियो एकदम रमाइलो लाग्यो होला अवश्य नै लाइक्स एन्ड सब्सक्राइब अवश्य गर्नुहोला ल आजलाई यति नै भन्दै हामी भिडियोबाट बिदा हुन्छौँ धन्यवाद थ्याङ्क यू for watching.